What's up guys, this is Bhum Budha. You are watching now Bhum Budha channel, and with me Mr. Anis Ayub Babasar is here. Hi. And today we are going to Half Moon Beach. Now we are going to meet our friend, then we will continue our journey towards Half Moon Beach. Namaskar Satyaru, Namaskar, just to my Logina Vanirakoti, Ajahamur, Hamiru, Half Moon Beach and Goy Rekatong, Rahamiru, Damam, Tafa Prostar, Gurisha Kikatong, just my pilot Hununsa, Hamru, Anis Ayub Babasar, co pilot Mahununsa, Mr. Bhumji, Wasam, Camera Mahununsa, Rai Segri, Cabin Crew Mahununsa, Hamru, Supati Pasari, Gokurun Wagosa. Ladies and gentlemen, I want to welcome you, all of you, here in our. आफ्नो कोही जाँदै गरेको अवस्था अहिले हाम्रो यो विज्ञापनिक विश्राम भएको छ, कार्यक्रमलाई अगाडि बढाउँदै लिएर जानेछौँ र तपाईँहरूलाई यसै गरी यो नयाँ नयाँ ठाउँको जानकारी दिने नै छौँ र क्यामरामा साथ दिने हुनुहुन्छ घुमबुडा. उहाँको युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरेर धेरैभन्दा धेरै लाइक ठोकेर चाहिँ यसलाई अगाडि बढाउनुको लागि हार्दिक अनुरोध गर्दछु. धन्यवाद. अहिले हामी कसैको घरभित्र पस्न गइरहेका छौँ. ओहो, नियम कडा हो सर. सुब्बा सर, हाम्रो नगर यतै सुत्नुपर्छ जस्तो लाग्यो, के भन्नुहुन्छ? अब सुत्न नपाएको पनि मर्दको गोली र सिसाको गोली भएपछि फर्किने के सर? डबल लग हो त सर? ए, हाम्रो यहाँ त पुरै एकदम सानो लग होइन रहेछ नि त. ओहो, सेन्ट्रल जेलमा गए जत्तिकै भइराखेको अनुभव छ. यो चाहिँ छोटो व्यापारिक विश्रामपछि अब हामीहरू कन्टिन्यू गर्नेछौँ. अहिलेलाई यति नै. ओम सर खानु पऱ्यो नि, स्यान्डविच खानु पऱ्यो नि. ओम सर यता हेर्नु त, खानु पऱ्यो नि, स्यान्डविच खानु पऱ्यो नि. यो चाहिँ जुस हो, हाम्रो लागि स्पेसल जुस हो. अहिले चाहिँ हल्कै ब्रेकमा ब्रेकफास्ट गरेको मात्र. दिस इज द भ्यू इन साउदी अरेबिया. एज यु क्यान सी, सो मेनी फास्ट मुभिङ कार आर देयर. एन्ड दिस इज आवर व्हीकल. फ्रम दिस व्हीकल विल गो टु हाफ मन बीच. मलाई त्यही त मजा आइरहन्छ त सर. जामबाट हाले पनि हाफ मन पुग्नु पर्छ. लेफ्ट गर्दैछ, 500 मिटरमा लेफ्ट. तपाईँले त्यो तमाम खोबरको बिच त हाल्नु भएन नि सर. पानी नै नखाने बल पर्यो निर्माया.
हेर्नु साथीहरु यस्तो मजा गरेर हामी चाहिँ घुमिरहेका छौ सम्झदै गर दिन मारेर रोने गाउन गर भल पर्यो निर्मायामा कुरे जलाईमा किन माया लर कि तर कि लर कि तर कि अन्तै माया लाइसक्या छ र कि भल पर्यो निर्मायामा कुरे जलाईमा नमस्कार म चाहिँ पछाडि बसिरहनु भएको छु बसिरहनु भएको छु है अब हजुरहरूले देख्नु भएन भने पनि सामान भोक्छ अलिक क्या हुँदैन होला Now we have already arrived at Hapun Beach and say we have already arrived. Now here we can do this biking. We can hire this bike and go for riding. And here so many bikes are available here. See guys. One of our bike. Yes. Yeah. For this, 1 hour 50 real, and for that, 1 hour 80 real. What's your name? Eid. Bosni ka sa hajur chalauna hami chai shooting garchau ni. Mos gardai garnu sir tapai. Sunset नराउने गरेर खिच्न चाहिँ
Ready, Anna. घुमिसकेर हामीहरू रुमतर्फ प्रस्थान गरिरहेका छौँ. रुम भन्नाले दमामतर्फ, अहिले हापुन भन्नाले हामी चाहिँ दमामदेखि धेरै माथि आइसकेका छौँ. नाइट भ्यू तपाईँले देख्न सक्नुहुन्छ. यो स्यामसङ ग्यालेक्सी S7Sको क्यामेरा टेस्ट पनि हो. यो हो क्या सर, 7 यो छ भनेपछि 8 र नोट 8 के होला क्या सर? नाइटको लागि बेस्ट छ क्या. नमस्कार साथीहरू, अहिले हामीहरू लामो समयपछि हापुन बिचबाट जुबेल प्रस्थान गरिसकेका थियौँ र केही समयमै हामीहरू अब जुबेल सेन्टरतर्फ प्रस्थान गरिरहेका छौँ. एमआई राइट अर एमआई राइट? एब्सोल्युटली राइट. साथीहरू धेरै थाकिसक्यो दमामबाट आएको. म्याक्सिमम 4 आवर्स कन्टिन्यू ड्राइभ. टु टाइट. ओ माई गॉड. या रियली थ्याङ्क्स टु मिस्टर भूम बुढा एन्ड टिम फर द दिस अपर्च्युनिटी टु celebrate our holiday. Oi, thank you. Thank you so much. Thank you so much. And I want to thank you all who watch and who share it, this video. Our intention was only one, that I previously tell you. Oh, good. I love it. 3. What is that, sir? Entertainment. Entertainment. And entertainment. Entertainment. 3 and things. And entertainment. 3 things was there that completely fulfill and this holiday we completely enjoy. Thank you so much. Bye bye. Take care. Bye-bye. Take care. Bye. I love you. Thank you so much for watching this video. Please subscribe me for more videos. Thank you so much for watching this video. Please subscribe me for more videos. Thank you so much for watching this video. Please subscribe me for more videos.